सबैजनालाई स्वागत छ स्वास्थ्य संसारको प्रोजेक्ट मेडलन अन्तर्गतको आजको टपिक अक्सिजन ट्रान्सपोर्ट एन्ड एक्सचेन्ज रेस्पिरेटरी फिजियोलोजी सिस्टम अन्तर्गत। सो हाम्रो यसको नोट्स चाहिँ हजुरहरूले टेलिग्राम ग्रुपमा पाउनुहुनेछ, जसको मैले लिङ्क दिइसकेको छु डिस्क्रिप्सन बक्समा। सो विदाउट डिले लेट्स मुभ अन टु द टपिक। सो ग्यासियस ट्रान्सपोर्ट एन्ड एक्सचेन्ज भनेको मैले अघि जस धेरै कुराहरू भिडियोहरूमा कुरा गरिसकेँ अहिलेसम्मको रेस्पिरेटरी फिजियोलोजी सिस्टम अन्तर्गतको। लाइक जब पनि हाम्रो रेस्पिरेसन हुन्छ, रेस्पिरेसनमा फर्स्ट पोइन्ट भनेको भेन्टिलेसन अर ब्रिदिङ, त्यसपछि अर्को पोइन्ट भनेको यसलाई पल्मोनरी ग्यासियस एक्सचेन्ज पल्मोनरी सर्कुलेसनमा पुर्याउने, त्यसपछिको पोइन्ट भनेको यसलाई ट्रान्सपोर्ट गर्ने टु डिफ्रेन्ट टिस्युज सेल्स, किनभने त्यो ग्यास युज हुने ठाउँ भनेको टिस्युजमा हो अथवा त्यहाँ बडी प्रोड्युस भएको ग्यासलाई लिएर आउने भन्ने कुरा हुन्छ हैन। सो मेनली यो भिडियोमा कुरा गर्नेछौँ हामी अक्सिजन ट्रान्सपोर्टको बारेमा, भने कार्बन डाइअक्साइड ट्रान्सपोर्टको लागि हामी छुट्टै भिडियो कुरा कभर गर्नेछौँ। सो अक्सिजन इज क्यारिड इन द ब्लड इन दुईटा फर्ममा हैन, मेनली एउटा डिजल्भ फर्म हुन्छ भने अर्को हेमोग्लोबिनसँग। सो मोस्टली हेमोग्लोबिन हामीले सुनिरहेको कुरा हो, अक्सिजनलाई हेमोग्लोबिन चाहिन्छ, हेमोग्लोबिन अक्सिजनसँग कभर गर्छ भनेर, भने डिजल्भ फर्म माइट बी न्यू फर यु हैन। सो डिजल्भ फर्मको बारेमा कुरा गरौँ, त्यस्तो धेरै लामो छैन है। सो डिजल्भ फर्ममा एक्सचेन्ज अफ द एल्भियोलाई टु पल्मोनरी क्यापिलरी 0.3 ml अफ अक्सिजन इज 100 ml अफ प्लाज्मा है। यतातिर जानु भन्दा नि म अब नर्मली यहाँ फिगरबाट बुझाउँछु है बडी, अनि नोटको लागि चाहिँ हजुरलाई त्यहाँ सर आइडिया दिउँला। सो हाम्रो बडीमा के हुन्छ, राइट हार्टमा इम्प्योर ब्लड अथवा डिअक्सिजनेट ब्लड आउँछ डिफ्रेन्ट पार्ट्स अफ द बडीबाट, सुपिरियर भेना काभा अनि इन्फिरियर भेना काभाबाट। अब राइट हार्टले के गर्छ, यसलाई अक्सिजनेट गर्नको लागि लङ्समा सप्लाई गर्छ फ्रम द पल्मोनरी ब्लड भेसल्स है, पल्मोनरी के लैजान्छ, पल्मोनरी आर्टरीले लैजान्छ हैन। सो भन्छ डिअक्सिजनेट ब्लड भन्छ यहाँनिर हुन्छ पार्शियल प्रेसर अफ अक्सिजन जति 40 mmHg मा हुन्छ, र हाम्रो लङ्समा के हुन्छ, इन्स्पाइरेसन गरेर राखेको, हामीले इन्स्पायर गर्दा अक्सिजन लिएर राखेको हुन्छ भनेको पार्शियल प्रेसर अफ अक्सिजन 100 mmHg को हाराहारीमा हुन्छ हैन, जुन एक्ज्याक्टली चाहिँ 104 mmHg हो, मैले यहाँ लेखिदिएको छु। तर बडी सजिलो होस् भनेर हामीले बुझ्दा 100 mmHg हो, जसले चाहिँ भ्यालुमा त्यस्तो फरक पार्दैन है, हामीले बुझ्ने कन्सेप्टको हिसाबमा त्यस्तो फरक पार्दैन। सो पार्शियल प्रेसर अफ अक्सिजन लङ्समा एल्भियोलाईमा चाहिँ 100 mmHg को हाराहारी भन्छ। अब जब यो पल्मोनरी क्यापिलरीमा पुग्छ, अब हामीलाई के थाहा छ, ग्यास मुभ्स फ्रम हायर प्रेसर टु लो प्रेसर अन्टिल प्रेसर अन बोथ साइड बिकम इक्वल। भन्छ यहाँबाट यहाँसम्म कति बेलासम्म पास गर्दाखेरि जबसम्म यहाँ भएको यो जुन 40 mmHg थियो यो बढेर 100 mmHg पुग्दैन नि पल्मोनरी भेन्सको साइडमा, तबसम्म यो चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ कि यहाँबाट हाई प्रेसर टु लो प्रेसरसम्म बराबर भएपछि बल्ल एक्सचेन्ज हुन छोड्छ। सो यसरी पल्मोनरी भेनमा हुने भयो पार्शियल प्रेसर अफ अक्सिजन इज 100 mmHg पुग्ने भयो। सो अक्सिजनेट ब्लड क्यारी गरेर ल्यायो। त्यसपछि हाम्रो पुग्छ यो लेफ्ट हार्टमा। सो लेफ्ट हार्टमा पुग्दाखेरि चाहिँ यो 100 mmHg घटेर 95 mmHg को हाराहारीमा पुगिदिन्छ। किन हो यो भन्दाखेरि ड्यू टु सन्टिङ है। सन्टिङ भनेको के हामीले पढेको छौँ हैन। सो मेकानिजम अफ ब्रिदिङ भन्दा नि पल्मोनरी सर्कुलेसनको च्याप्टरमा पढेका थियौँ कि सन्टिङ भनेको चाहिँ एउटा यस्तो पार्ट हो हैन, लाइक यो ब्रोङ्कियल सर्कुलेसनको पाटोहरू, देन थिबासियन सर्कुलेसनको पाटोहरू जुन चाहिँ लङ्सबाट नआइकन, लङ्समा यो पल्मोनरी क्यापिलरीबाट एक्सचेन्ज नभइकन नआइकन डिअक्सिजनेट ब्लडै ल्याएर सिधै मिसाइदिन्छ कि यहाँनिर, त्यसलाई भन्छ हाम्रो सन्टिङ हैन, फिजियोलोजिकल सन्टिङ पनि भन्छ त्यसलाई। त्यसले गर्दा चाहिँ घटेर अलिअलि डिअक्सिजनेट ब्लड मिसिनु हो कि सन्टिङ भनेको जनरली बुझ्नु पर्दा। सो त्यसले गर्दा घटेर पार्शियल प्रेसर अफ अक्सिजन अलिअलि डिअक्सिजनेट ब्लड मिसिएर 95 mmHg मा पुग्यो। अब यो के अरे चाहिँ लेफ्ट हार्टको काम के हो, एउटाको थ्रुबाट डिफ्रेन्ट आर्टरिजहरूबाट, सिस्टमिक आर्टरिजहरूबाट हाम्रो चाहिँ बडीको डिफ्रेन्ट टिस्युजहरूमा, डिफ्रेन्ट सेल्सहरूमा चाहिँ पुऱ्याउनु कामलाई चाहिँ हाम्रो यो ब्लड सर्कुलेसनको हो हैन। अब मान्छे लिएर गयो डिफ्रेन्ट आर्टरीहरूले, मान्छे हाम्रो बडीमा सिस्टमिक आर्टरीहरूले पार्शियल प्रेसर अफ अक्सिजन एउटा 95 mmHg मा कभर गरिरहेको हुन्छ। र अब जब यो टिस्युहरूमा पुग्छ, टिस्युहरूमा पुग्दा त के हुनु पऱ्यो, फेरि टिस्युहरूमा पनि पुग्नु पऱ्यो नि, यो अक्सिजनको मेन डेलिभरी कहाँ हो, यो टिस्युमा गएर सेलहरूमा पुऱ्याउने हो नि। भन्छ अब यो सेलहरूमा पुग्दाखेरि के हुन्छ त हाम्रो भन्दाखेरि सेलमा हुन्छ हाम्रो एराउन्ड पार्शियल प्रेसर अफ अक्सिजन 23 mmHg भने सेलभन्दा बाहिर जुन यो इन्टरस्टिसियल स्पेस हुन्छ नि यसमा हुन्छ हाम्रो 40 mmHg को हाराहारीमा हुन्छ यो पार्शियल प्रेसर अफ अक्सिजन। यो भ्यालुहरू चाहिँ लगभग सम्झिनै पर्छ भन्ने कुरा छ होइन। अब के हुन्छ तपाईँको भन्दाखेरि जब यो क्यापिलरीमा पुग्छ, यो सेलको नजिकको क्यापिलरीमा एक्सचेन्ज गरी यहाँ 95 छ हो, यहाँ 40 छ भने यहाँ 23 mmHg, के भन्दाखेरि यहाँबाट यहाँ मुभ गर्न थाल्छ अक्सिजन। कति बेलासम्म मुभ गर्छ, जबसम्म यहाँको 95 बाट घटेर 40 mmHg पुग्दैन भेनस साइडमा। यहाँको अक्सिजन यहाँ थुपार्दै जान्छ र यो घटेर 40 mmHg मा पार्शियल प्रेसर पुग्छ भने यहाँको अक्सिजन पनि यसले 40 mmHg यो सेलमा दिन थाल्छ। 40 to 23 हो नि त, किन 23 कम हो, हाई टु लो प्रेसरमा मुभ गर्न थाल्छ। यहाँ पनि कति बेलासम्म मुभ गर्छ, जबसम्म यो सेलको पनि 23 बाट बढेर 40 मा पुग्दैन, 40 mmHg मा पुग्दैन, त्यति बेलासम्म चाहिँ के हुन्छ भनेको यहाँ तिनटै साइडमा चाहिँ बराबर 40 नभएसम्म चाहिँ यो अक्सिजन चाहिँ यहाँसम्म मुभ गरिरहेको हुन्छ, हाई प्रेसर टु लो प्रेसर। र यसले गर्दाखेरि सेलले पायो अक्सिजन, हाम्रो जहाँ पुग्नु पर्ने हो ट्रान्सपोर्ट भयो। र अब के भयो, र भेनस साइडबाट आयो फेरि, जसले गर्दा यो भेन सिस्टमिक भेनहरूमा जुन आएको ब्लड छ डिअक्सिजनेट ब्लड, यसमा हुने भयो पार्शियल प्रेसर एराउन्ड 40 mmHg मा घटेर आइपुग्ने भयो, बिकज यहाँ 40 हुँदाखेरि यो 95 बाट घट्दै यहाँ पास हुँदै गएर 40 मा घटेको थियो। र फेरि अब के हुने भयो, यही गएर चाहिँ राइट हार्टमा जाने भयो,
राइट हार्टमा लिएर गएर चाहिँ डिओक्सिजन ब्लडलाई फेरि प्युरिफाई गर्नको लागि लिएर जाने भयो 40 mmHg र यहाँ 100सँग ट्राभल भएर फेरि त्यही प्रोसेस चाहिँ कन्टिन्यू भइरहने भयो। यसरी चाहिँ हाम्रो के हुन्छ हजुरको के अरे चाहिँ डिफ्युज भएर चाहिँ डिजल्भ फर्ममा अथवा डिफ्युज फर्ममा चाहिँ यसरी चाहिँ अक्सिजन ट्रान्सपोर्ट भइरहेको हुन्छ। त्यसैलाई मैले लेखेको छु थ्योरीमा है, एक्सचेन्ज अफ एल्भियोलाई टु पल्मोनरी क्यापिलरी। सो एल्भियोलाईबाट पल्मोनरी क्यापिलरीमा मुभ गरिरहेको हुन्छ। कति हुन्छ त भन्दाखेरि 0.3 ml अक्सिजन इन 100 ml अफ प्लाज्मा हैन। सो 100 ml अफ प्लाज्मामा चाहिँ अराउन्ड 0.3 ml अफ अक्सिजन जति चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि हजुरको डिजल्भ भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हुन सक्ने भयो हैन। सो जेनरली मैले यो भ्यालु राख्दिनँ होला, यो भ्यालु त्यस्तो इम्पोर्टेन्ट छैन भनेर हैन, तर अलमोस्ट 0.5 मार्क्सको लागि कि 1 मार्क्सको लागि चाहिँ एकचोटि पास्ट क्वेसनमा ट्युको पास्ट क्वेसनमा चाहिँ सोधेको थियो। सो त्यही कारणले गर्दा यो भ्यालु चाहिँ सम्झिराख्नु है भनेर मैले राखिदिएको है। कन्सेप्चुअलको लागि चाहिँ यो बढी इम्पोर्टेन्ट छैन है, कन्सेप्ट बुझ्नको लागि मेनली भने। त्यस्तै अर्को हाम्रो छ भन्दाखेरि टेकन बाई ब्लड टु भेरियस टिस्यु। अब यहाँ पुगिसक्यो पल्मोनरी क्यापिलरी पुगिसक्यो भने चाहिँ ब्लडले भेरियस टिस्युमा लिएर जाने भयो। त्यस्तै अब अर्को के अक्सिजन पासेस फ्रम क्यापिलरी टु इन्टरस्टिसियम एन्ड टु द टिस्युज भनेको अब यो अक्सिजन टिस्यु आर्टरीले लगेपछि यहाँबाट इन्टरस्टिसियममा पास गर्ने भयो र यहाँबाट फेरि टिस्युजमा भनेको हायर टु लोवर प्रेसर हो। यही कारणले यसरी चाहिँ के हुने भयो हाम्रो चाहिँ अक्सिजन ट्रान्सपोर्ट चाहिँ गराउने भयो भन्ने चाहिँ बुझियो। अब यहाँ के भनेको छु मैले नोट, पार्शियल प्रेसर इज अलवेज ड्यू टु द डिजल्भ अक्सिजन नट ड्यू टु द अक्सिजन बाउन्ड टु हेमोग्लोबिन। र एउटा कुरा के बुझ्यो यहाँबाट भन्दाखेरि पार्शियल प्रेसर जुन यो देखेको छ अक्सिजन यो जहिले पनि डिजल्भ फर्म अफ अक्सिजनले गर्दा हो, नट ड्यू टु द हेमोग्लोबिनसँग बाउन्ड भएको अक्सिजनले गर्दा होइन। यसले गर्दा पार्शियल प्रेसर हुँदैन। हेमोग्लोबिनसँग जतिसुकै अक्सिजन भए पनि पार्शियल प्रेसर डिजल्भ फर्मले गर्दा मात्रै दिने हो भन्ने कुरा आयो। डिजल्भ फर्म बुझियो हामीले हैन। अब अर्को छ इन कम्बिनेसन विथ हेमोग्लोबिन। सो मोर इम्पोर्टेन्ट चाहिँ थ्योरी पोइन्ट अफ हिसाबले चाहिँ यो इन कम्बिनेसन विथ हेमोग्लोबिन बढी इम्पोर्टेन्ट छ, बट यो चाहिँ कन्सेप्चुअल हिसाबले चाहिँ कसरी चाहिँ यो मुभ हुन्छ भन्ने कुरा अलिअलि इम्पोर्टेन्ट हुनसक्छ है, त्यो पनि त्यही भएर बुझिराख्न जरुरी छ। अब अर्को कुरा के छ, कम्बिनेसन विथ हेमोग्लोबिनको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला अलिकति हेमोग्लोबिनको बारेमा कुरा गरौँ। सो हाम्रो बडीमा नर्मल हेमोग्लोबिन लेभल भनेको 15 ग्राम पर डेसिलिटर जति हुन्छ। यो भनेको एभरेजमा लिएको है, तर जनरली चाहिँ रेन्जमा लिन्छौँ हामीले, मेलमा यति रेन्ज फिमेलमा यति रेन्ज भन्ने चाहिँ एभरेजमा 15 ग्राम पर डेसिलिटरको हाराहारीमा हुन्छ भन्ने होइन। सो जुन चाहिँ हामीले हेमाटोलोजीमा कभर गर्छौँ होइन। त्यसपछि अर्को भनेको इच ग्राम अफ हेमोग्लोबिन क्यान बाइन्ड 1.34 ml अफ अक्सिजन हो। यो पनि एकचोटि चाहिँ टियुको पास्ट क्वेसनमा सोधेको क्वेसन है, 0.5 वा 1 मार्क्सको लागि चाहिँ इच ग्राम अफ हेमोग्लोबिनले कति क्यारी गर्छ र 100 ml अफ ब्लडमा चाहिँ कति चाहिँ हुन्छ अक्सिजन भन्ने चाहिँ कुरा चाहिँ सोधेको थियो होइन। सो भन्छ के हो नि भयो हजुरको इच ग्राम अफ हेमोग्लोबिन क्यान बाइन्ड 1.34 ml अफ अक्सिजन भने 100 ml अफ ब्लडले चाहिँ कति गर्छ त भन्दाखेरि 20 ml अफ अक्सिजनसँग चाहिँ कभर गर्न सक्छ जब हेमोग्लोबिन इज 100% सेचुरेटेड। सो यसमा बुझ्ने कुराहरू भन्दा नि अलिकति सम्झिने कुरा नै बढी छ, त्यही भएर यसमा बढी फोकस नगरौँ। यो चाहिँ याद गरिदिनु होला यति 1.34 ml र यो 20 ml अफ अक्सिजनको कुरा चाहिँ एकचोटि सोधेको भएर मात्रै मैले भनेको है। त्यसपछि अर्को हुन्छ हेमोग्लोबिनको कुरा होइन। सो हेमोग्लोबिनको कुरा गर्न पर्दा फेरि टेट्रामेरिक मोलिक्युल हो होइन। सो चारवटा के अरे चाहिँ चेन हुन्छ। कसरी टेट्रामेरिक भन्यो चारवटा चेन हुन्छ होइन। सो आइरन हुन्छ, फेरस आइरन होइन, फेरिक होइन कि फेरस Fe2+ हुन्छ होइन हेमोग्लोबिनमा। अर्को भनेको चारवटा ग्लोबिन चेन हुन्छ, यसमा चारवटा ग्लोबिन प्रोटिनको चेन होइन। सो ग्लोबिन भन्ने चाहिँ जिन ग्लोबिन जिनले कोड गरेको ग्लोबिन प्रोटिन अथवा ग्लोबिन अमाइनो प्रोटिनको चेन भनौँ न होइन। सो चेन हुन्छ, चारवटा ग्लोबिनको चेन हुन्छ भने हामीसँग जनरली जुन हाम्रो नर्मल्ली एडल्टमा हुने हेमोग्लोबिन पनि डिफ्रेन्ट टाइप हुन्छ कि फेरि होइन। हाम्रो जुन नर्मल्ली एडल्टमा हुन्छ त्यसलाई भन्छ HbA अथवा एडल्ट हेमोग्लोबिन, मेजर एडल्ट हेमोग्लोबिन नि भन्छ होइन। यसमा चारवटा ग्लोबिन चेन भनेको के हुन्छ त भन्दाखेरि हजुरको दुईटा अल्फा चेन दुईटा बिटा चेन होइन। यसको इम्पोर्टेन्स छ है, फेरि यो सम्झिराख्नु, अहिले भन्छु म इम्पोर्टेन्सहरू। र माइनर भनेको यो अलिकति एमाउन्टमा चाहिँ अलमोस्ट भेरी फ्यु पर्सेन्टेज जति चाहिँ अलमोस्ट 90% भन्दा बढी यो हुन्छ भने भेरी फ्यु पर्सेन्टमा माइनर हेमोग्लोबिन पनि हुन्छ, माइनर एडल्ट हेमोग्लोबिन पनि, त्यसलाई HbA2 भन्छौँ। यसमा चाहिँ दुईटा अल्फा चेन चाहिँ हुने नै भयो। यो बिटाको साटो चाहिँ दुईटा डेल्टा चेन चाहिँ देखिरहेको हुन्छ ग्लोबिन चेनमा चाहिँ होइन। त्यस्तै फिटसमा पनि हुने हेमोग्लोबिन भनेको हाम्रो एडल्टभन्दा अलिकति फरकै हुन्छ, जुनलाई के भन्छ हामीले HbF भन्छौँ अथवा फिटल हेमोग्लोबिन भन्छौँ होइन। यसमा के हुन्छ, यसमा पनि फरक यही चेनमा होइन। दुईटा ग्लोबिन चेन के छ, दुईटा अल्फा त ठिक छ, यहाँ दुईटा गामा चेन हुन्छ इन्स्टेड अफ दुईटा बिटा चेन। यो चाहिँ फिटल हेमोग्लोबिनको बारेमा होइन। यो याद गर्नुपर्छ हामीले। माइनर हेमोग्लोबिन भन्दा नि मेनली याद गर्नु भने एडल्ट हेमोग्लोबिन र फिटल हेमोग्लोबिन, यस्तो कुराहरू किन भन्दाखेरि किन याद गर्नुपर्छ अहिले यही लेक्चरमा हामी कुरा गर्नेछौँ। सो मिथेमोग्लोबिन भन्ने एउटा टर्म छ। यो भने के हो त भन्दाखेरि यदि यो हेमोग्लोबिनमा भएको फेरस चाहिँ फेरिकमा चेन्ज भयो, अक्सिडाइज भएर भने त्यसलाई हामी मिथेमोग्लोबिन भनेर भन्छौँ होइन। सुनिरहेको कुरा पनि होला सायद धेरैले होइन। सो हेमोग्लोबिनको सानो स्ट्रक्चर बनाइदिएको जस्तो छु होइन। सो RBC भयो बाइ कन्केभ सेपमा, RBC भित्र हुने हो हेमोग्लोबिन होइन। सो हेमोग्लोबिन के हो, हेमोग्लोबिनसँग चारवटा साइट हुन्छ अक्सिजन बाइन्ड गर्नको लागि, चारलाई अक्सिजन बाइन्डिङ साइटहरू होइन। चारवटा ग्लोबिन चेन हुन्छ, एउटा आइरन हुन्छ र यो चाहिँ चारवटा अक्सिजनसँग बाइन्ड गर्न सक्छ एकचोटिमा। र इन आर्टेरियल ब्लड वेन पार्शियल प्रेसर अफ अक्सिजन इज 100 भनेको चाहिँ जब आर्टेरियल ब्लड भनेको चाहिँ जुन हाम्रो प्योर ब्लडमा जब अक्सिजनेटेड ब्लडमा जब
पार्शियल प्रेसर अफ अक्सिजन 100 हुन्छ नि, हेमोग्लोबिनको सेचुरेसन 100% हुन्छ। भन्न खोजेको मतलब यो चारवटै भरिरहेको हुन्छ, 100% भएको चारवटै साइडमा अक्सिजन बाइन्ड भइरहेको हुन्छ इन आर्टेरियल ब्लडमा। भने आफ्टर सन्टिङ इन आर्टेरियल ब्लड वेन पार्शियल प्रेसर अफ अक्सिजन इज 95, हेमोग्लोबिन सेचुरेसन डिक्रिज टु 97%। सो अघिकै माथिकै कुरा गरौँ न होइन, सो माथिकै यहाँनिर कुरा गर्थ्यो नि, जस्तो पार्शियल प्रेसर अफ अक्सिजन जब यहाँ 100 हुन्छ नि, यो 100 भएको बेलामा हेमोग्लोबिनमा पनि बाइन्ड भएको अक्सिजन चाहिँ 100% सेचुरेटेड हुन्छ कि चारवटै साइड चाहिँ अक्सिजनले कभर गरिरहेको हुन्छ। भने जब यहाँ घटेर चाहिँ यो 95 mmHg पुगिरहेको हुन्छ नि सन्टिङले गर्दा, त्यति बेला हेमोग्लोबिनको सेचुरेसन नि घटेर 97% को हाराहारीमा चाहिँ पुग्छ। 97% भने फेरि के हो भने चारवटा साइडमा कतिवटा साइडमा बाँडिने हो भन्ला होइन। सो त्यस्तै हो, चारवटा साइडै हुन्छ कतिमा चाहिँ तिनवटा साइड, भेरी फ्यूमा चाहिँ तिनवटा साइड पनि बाइन्ड भएको हुन्छ कि। सो टोटलमा हेर्दा 97% जति चाहिँ सेचुरेटेड देखिरहेको हुन्छ भन्ने कुरा भयो होइन। एकदम कन्फ्युजिङ लागिरह होला, त्यस्तो हातिनु पर्दैन, बुझिन्छ अहिले सबै कुरा बिस्तारै हुँदैन, क्लियर हुन्छ। अब यहाँनिर अर्को मैले यसलाई डिटेलमा राम्रै राखिदिएको छु होइन। जस्तै पार्शियल प्रेसर अफ अक्सिजन 100 हुँदाखेरि हेमोग्लोबिन सेचुरेसन 100%, पार्शियल प्रेसर अफ अक्सिजन घटेर 95 पुग्दाखेरि सन्टिङ भएपछि हेमोग्लोबिन सेचुरेसन घटेर 97% पुग्यो भने पार्शियल प्रेसर अफ अक्सिजन जब 40 हुन्छ नि इन भेनस ब्लडमा, त्यति बेला हेमोग्लोबिन सेचुरेसन नि घटेर 75%। भनेको मतलब 75% भनेको यो चारवटामा चाहिँ तिनवटा साइडमा चाहिँ अक्सिजन बाइन्ड भएर बस्छ, एउटा साइडमा चाहिँ अक्सिजन खाली हुन्छ, यहाँ बाइन्ड हुँदैन 140 mmHg भएको बेलामा भनेर बुझ्यो। एउटा कन्फ्युजन लाग्न सक्छ कि। अब अघि सुरुमा त के भनेको थियौँ हामीले, पार्शियल प्रेसर चाहिँ केले गर्दा मात्रै हुन्छ, पार्शियल प्रेसर इज अलवेज ड्यू टु डिजल्भ अक्सिजन, हेमोग्लोबिनसँग बाइन्ड भएकोले होइन भने। तर यहाँ त के भनिरहेको छ डाइरेक्टली त, पार्शियल प्रेसरमा गएर हेमोग्लोबिन सेचुरेसन चेन्ज भइरहेको, पार्शियल प्रेसर बढ्दा हेमोग्लोबिन सेचुरेसन बढिरहेको, पार्शियल प्रेसर घट्दा हेमोग्लोबिन सेचुरेसन घटिरहेको, कन्फ्युजन लाग्छ। सो एउटा कुरा के बुझ्नुपर्छ नोट भन्दाखेरि यहाँनिर पार्शियल प्रेसर अफ अक्सिजन इज नट ड्यू टु अक्सिजन बाउन्ड टु हेमोग्लोबिन होइन। सो होइन, अक्सिजन बाउन्ड टु हेमोग्लोबिन गर्दा पार्शियल प्रेसर अक्सिजन चाहिँ होइन, यो कुरा ठिक हो। तर पार्शियल प्रेसर एफेक्ट्स द पर्सेन्टेज अफ सेचुरेटेड हेमोग्लोबिन, तर यसलाई एफेक्ट चाहिँ गर्छ है। यसले गर्दा यो भएको होइन कि, यसले गर्दा यसलाई पनि अलिकति एफेक्ट गर्छ है, कति डिजल्भ भयो त्यो अनुसारले पनि पार्शियल प्रेसरले हेमोग्लोबिनमा सेचुरेटेड हुने कि नहुने कुरालाई एफेक्ट गर्छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र त्यसैको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेन इम्पोर्टेन्ट क्वेसन अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ होइन। सो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ भनेको यही कुरा, जस्तो पार्शियल प्रेसर अफ अक्सिजनसँग चाहिँ जुन हामीले यही कुरा गऱ्यौँ नि, जस्तो यो पार्शियल प्रेसर अक्सिजन 100 हुँदा यो यति छ, यो यति हुँदा यो यति छ, कसरी एफेक्ट गर्दो रहेछ एउटा ग्राफमा देखाऊँ है भनेर एउटा कर्भ बनाइयो कि। सो त्यही कर्भ बनाइयो, त्यही कर्भलाई चाहिँ हामीले के भन्छौँ अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ भन्छौँ होइन। सो यो कुरा बुझ्नुभन्दा अगाडि हामीले एउटा कुरा बुझ्नुपर्छ पोजिटिभ कोअपरेटिभिटी भन्ने टर्म। यो भनेको के हो, हेमोग्लोबिनको प्रोपर्टी हो पोजिटिभ कोअपरेटिभिटी भनेको। के हो त पोजिटिभ कोअपरेटिभिटी भने, कोअपरेटिभिटी भनेको मिलेर बस्ने भनेको चाहिँ पोजिटिभली मिलेर बस्ने। सो वेन वान साइड अफ हेमोग्लोबिन इज अक्सिजनेटेड इट इन्क्रिजेस एफिनिटी अन द अदर साइड। यो के हो त मजाको कुरा भन्दाखेरि, जब तपाईँको के हुन्छ यो अक्सिजन पुरै खाली हुन्छ नि होइन, केही पनि अक्सिजन छैन भने यहाँनिर एउटा अक्सिजन बाइन्ड गर्न एकदम गाह्रो हुन्छ, एफिनिटी एकदम कम हुन्छ। तर जब यहाँ एउटा अक्सिजन बाइन्ड गर्यो नि, तब अब यो साइडमा बाइन्ड गर्न अलिकति सजिलो हुने भयो, किन यसले गर्दा यहाँनिर अब एफिनिटी बढाइदिरहेको हुन्छ कि यसले अक्सिजनसँग बाइन्ड हुनलाई। फेरि आएर अर्को अक्सिजन यहाँ पनि बाइन्ड भयो भने यसको अब यहाँ झन् सजिलो हुने भयो जोइन हुने थर्ड पोइन्टमा, बिकज एफिनिटी अझ बढिरह भने यहाँ भयो भने अझ बढी चाहिँ के अरे चाहिँ एफिनिटी बढाइदिएर अझ बढी सजिलो हुने भयो फोर साइडर बनाउनलाई। यसरी यसलाई पोजिटिभ कोअपरेटिभिटी हुन्छ कि जति अक्सिजन जोडिँदै गयो त्यति नै बढी अक्सिजन जोडिन सक्छ भनेको आफैलाई चाहिँ पोजिटिभली कोअपरेट गरिरह भने त्यसलाई पोजिटिभ गर्ने यो हेमोग्लोबिनको बाइन्ड हो गर्ने क्यापासिटी होइन। सो यसको फिचर यसको यसले गर्दा के भइरहेको भन्दाखेरि अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ चाहिँ सिग्मोइड कर्भ भनेर चाहिँ देखिरहेको हुन्छ। अब यो पोजिटिभ कोअपरेटिभिटीले गर्दा चाहिँ हाम्रो के भयो त भन्दाखेरि जुन यो कर्भ सिग्मोइड सेप देखिएको छ, यो कर्भ जुन सिग्मोइड सेप हुनु कारणै पोजिटिभ कोअपरेटिभिटी हो है हेमोग्लोबिनको प्रपर्टी। अब मैले बुझाउँछु होइन कसरी हुन्छ, कसरी हो त यो भन्दाखेरि तपाईँको मानौँ 100 mmHg अथवा बढी छ भने त्यति बेला के हुने भयो सेचुरेसन भनेको 100% कै हाराहारीमा हुने भयो, जुन हामीले अघि कुरा गऱ्यौँ होइन। त्यस्तै यो घटेर जब के हुन्छ तपाईँको 70 जनरली यो घटेर चाहिँ 95 mmHg मा घट्दाखेरि 97 जति पुग्छ। त्यस्तै 40 mmHg मा पनि के हुन्छ हजुरको 75% मै हुन्छ कि जनरल 75% मै छ नि कर्भ चाहिँ होइन। यहाँनिर 100 थियो, यहाँ 75 मा मात्रै पुग्यो भनेको चाहिँ यो पार्शियल प्रेसर 100 बाट 40 मा चेन्ज हुँदा पनि हजुरको चाहिँ यहाँबाट 75 मा बिस्तारै घटिरह, यसपछि त फेरि वात्तै घट्या। किन वात्तै घट्यो भन्दा तपाईँको यहाँनिर के हुन्छ यति बेला त के हुन्छ सेचुरेसन बढी भइरहेको हुन्छ भनेपछि एफिनिटी एकदम मजाले बढी हुन्छ, सजिलै छोड्दैन अक्सिजनलाई हेमोग्लोबिनले सजिलो, एफिनिटी बढी हुने भने त टाँसेर राखिरहन्छ नि त, त्यही भएर सेचुरेसन बिस्तारै घट्छ कि सेचुरेसन त्यो घटाउन गाह्रो हुन्छ। जति पार्शियल प्रेसर चेन्ज गरे पनि सेचुरेसन घट्न गाह्रो हुन्छ, टाइम लाग्छ। तर जब यहाँनिर पुग्छ नि तब के हुन्छ हजुरको के हुन्छ सेचुरेसन घट्दै जान्छ। सेचुरेसन घट्दै जानु भनेको मतलब जुन यो पोजिटिभ कोअपरेटिभिटी इफेक्ट छ त्यो चाहिँ त्यसको इफेक्ट कम हुँदै जानु भने जस्तो हुन्छ। भनेको सेचुरेसन बढ्नु भनेको के हो त सेचुरेसन धेरै हुनु भनेको त धेरै ठाउँमा बाइन्ड भइरहेको यो पुरै बाइन्ड भइरहेको भने
यो पनि त सजिलै छोड्न खोज्दैन नि त, एफिनिटी बढिरहन्छ त्यही भएर ढिलो घट्छ भने अब जब यो घट्छ सेचुरेसन घट्दै जानु भनेको मानव दुईटामा मात्रै भयो, अब सेचुरेसन घट्नु भनेको त दुईटामा मात्रै बाइन्ड हुनु हो मानव चारवटाको कम्पेरिजनमा भने यति बेला के हुन्छ अब एफिनिटी घटिरहन्छ नि त अघिभन्दा मैले के भन्थे पोजिटिभ गर्टी जति धेरै ठाउँमा बाइन्ड भएर बसेको छ त्यति नै बढी एफिनिटी हुन्छ अर्को साइडमा होइन त्यस्तै हो भनेपछि अब यहाँ कम साइडमा बाइन्ड भएर बस्यो भने त यहाँ एफिनिटी के हुने भयो कम, यो साइडमा पनि एफिनिटी कम हुने भयो जसले गर्दा चाँडै छोड्न सक्ने सजिलै छोड्न सक्ने भयो भनेपछि अब सेचुरेसन चाँडै घट्ने भयो भनेको मतलब के हुँदो रहेछ त भन्दाखेरि हजुरको एकदम कन्फ्युजिङ लाग्न सक्छ है त्यो केही पनि भने त्यस्तो के भन्दाखेरि सुरुमा इनिसियल फेजमा होइन सो माथिबाट पार्शियल प्रेसर घटाए पनि एकदम एफिनिटी बढी भएको कारणले गर्दा चाहिँ सजिलै छोड्न सक्दैन, सजिलै डिसोसिएट हुन सक्दैन, त्यही कारणले गर्दा चाहिँ बिस्तारै घटिरहेको हुन्छ यहाँनिरसम्म भने त्यसपछि जब चाहिँ के अरे एउटा यस्तो लेभलमा पुग्छ कि जब चाहिँ भन्दाखेरि अब तपाईँको चाहिँ सेचुरेसन घट्न थाल्छ नि एकदमै सेचुरेसन घट्दै गएपछि के हुन्छ हजुरको भन्दाखेरि एफिनिटी पनि के हुन्छ कम हुँदै जाने भयो भने चाहिँ हेमोग्लोबिन सेचुरेसन भनेको त के हो हेमोग्लोबिनमा कति अक्सिजन बाइन्ड भइरहेको त्यही नै सेचुरेसन हो, त्यो नै घटिरह भने त एफिनिटी पनि त घट्यो नि त, पोजिटिभ कोअफिसिएन्ट त्यही भन्छ नि त, यो बढ्यो भने बाइन्ड भएको अक्सिजन बढ्यो भने एफिनिटी बढ्छ, बाइन्ड भएको अक्सिजन घट्यो भने एफिनिटी घट्छ, सो त्यो एफिनिटी घट्छ होइन सो त्यही कारणले गर्दा एफिनिटी घटेर चाँडै डिसोसिएट हुन्छ र हेमोग्लोबिन सेचुरेसन अझ घट्छ कि अझ सजिलरी घट्छ, त्यही कारणले गर्दा यो चाहिँ फ्ल्याट पार्ट र स्टिफ पार्ट देखेको हो। सो एकदम कन्फ्युजिङ पार्टहरू धेरै बुझ्न मन नलागे पनि धेरै बुझ्न खोज्न झ्याउलाए पनि सो बुझ्ने कुरा यही हो भन्दाखेरि फ्ल्याट पार्ट र स्टिफ पार्टको मेन रिजन भनेको पोजिटिभ कोअपरेटिभिटी हो, यहाँनिर सेचुरेसन बढी भएको भएर बढी एफिनिटी हुन्छ, त्यही कारणले गर्दाखेरि के अरे चाँडै छोड्दैन सजिलै छोड्दैन त्यही भएर बिस्तारै घट्छ सेचुरेसन भने जुन यो फेजमा पुग्छ यो फेजमा पुग्दाखेरि के हुन्छ हजुरको इभन थोरै पार्शियल प्रेसर चेन्ज हुँदा पनि के अरे मजाले छोडिदिन्छ क्या किन भन्दाखेरि सेचुरेसन घटिरह एफिनिटी घटिरह त्यही कारणले गर्दाखेरि दुईटा पार्ट स्टिफ पार्ट र फ्ल्याट पार्ट भन्ने आयो होइन सो के रहेछ इन द टिस्युजमा हुने भयो स्टिफ पार्ट भने इन द लङ्समा हुने हो फ्ल्याट पार्ट, किन फ्ल्याट पार्ट लङ्समा किन भएको भन्दाखेरि यो भनेको के हो पार्शियल प्रेसर कति छ फ्ल्याट पार्टमा 100 mmHg को हाराहारीमा छ 90 100 को हाराहारी यहाँ लङ्समा हुने भएपछि टिस्युतिर के हुन्छ पार्शियल प्रेसर 40 भन्दा कम हुन्थ्यो नि त 23 30 होइन 40 यो हाराहारीमा हुन्थ्यो भनेपछि स्टिफ पार्ट हुने भयो टिस्युतिर। सिग्निफिकेन्स के हो त यो कर्भ सिग्मोइड हुनुको कारण रिजन चाहिँ भनेको जब पार्शियल प्रेसर अफ अक्सिजन इज ग्रेटर देन 70 mmHg नि द हेमोग्लोबिन सेचुरेसन इज फेयरली हाई द्याट इज अक्सिजन बाइन्ड्स विथ हेमोग्लोबिन होइन विथ स्ट्रङ एफिनिटी भनेको जब पार्शियल प्रेसर अफ अक्सिजन ग्रेटर हुन्छ 70 mmHg भन्दा तब हेमोग्लोबिन सेचुरेसन पर्सेन्टेज हाई हुन्छ भनेको मतलब अक्सिजन चाहिँ हेमोग्लोबिनसँग गएर बाइन्ड गर्छ विथ बडी एफिनिटी जसले गर्दा के हुन्छ हाई अपटेक अफ अक्सिजन बाई ब्लड फ्रम द लङ्स भनेर बुझ्ने भयो। सो हाम्रो के हो लङ्समा हुने पार्ट हो यो फ्ल्याट पार्ट लङ्समा हुने हो। सो के हुने भयो त यो पार्टमा हाम्रो भन्दाखेरि तपाईँको चाहिँ के अरे चाहिँ जुन हाम्रो हेमोग्लोबिन सेचुरेसन पर्सेन्टेज चाहिँ बढ्ने भयो धेरै बढ्यो सो धेरै भएको कारणले गर्दा हेमोग्लोबिन सेचुरेसन पर्सेन्टेज धेरै भएको कारणले गर्दा एफिनिटी पनि बढी भयो हो एफिनिटी बढी हुने भएको कारणले गर्दा लङ्सबाट अक्सिजन हेमोग्लोबिनमा अक्सिजन बाइन्ड हुने चाहिँ सजिलो हुने भयो क्या। त्यस्तै वेन पार्शियल प्रेसर अफ अक्सिजन इज रिड्युस्ड बिलो 40 mmHg हेमोग्लोबिन सेचुरेसन पर्सेन्टेज ऱ्यापिडली डिक्लाइन्स द्याट इज अक्सिजन डज नट बाइन्ड विथ हेमोग्लोबिन एफिनिटी डिक्रिजेस भन्न खोजेको मतलब जब पार्शियल प्रेसर अफ अक्सिजन अब रिड्युस बिलो 40 mmHg भनेको यो इन टिस्युज पार्टमा टिस्यु पार्टमा अब के हुन्छ 40 mmHg भन्दा बिलो भयो भने हेमोग्लोबिन सेचुरेसन पर्सेन्ट सर्टेनली घटिरह हो सर्टेनली घटिरह भने मतलब अक्सिजन चाहिँ अब हेमोग्लोबिनसँग बाइन्ड गर्दैन यो अक्सिजन गएर कहाँ जान्छ हेमोग्लोबिनसँग बाइन्ड नभएपछि हेमोग्लोबिनबाट छुटेर सेलहरूमा जान्छ यो अक्सिजन र के भन्दाखेरि टिस्युमा अपटेक युज हुन सहिलो हुने भयो जसले गर्दा रिलिज अफ अक्सिजन अफ हेमोग्लोबिन टु द टिस्यु चाहिँ इम्पोर्टेन्ट गरेर बुझाउने भयो यसले होइन यही चाहिँ कुरा भयो। लाई म अब यहाँनिर अझ सजिलरी भनिदिन्छु नि यसबाट कर्भबाट भनिदिन्छु कर्भ अघि धेरै कन्फ्युजन लाग्थ्यो यसलाई यो लङ्समा हो नि फ्ल्याट पार्ट होइन भनेको मतलब के छ तपाईँको हेर्नु त पार्शियल प्रेसर धेरै हो नि लङ्सतिर जसले गर्दा के हो सेचुरेसन अफ हेमोग्लोबिन पनि बढी छ सेचुरेसन बढी हुनु भनेको मतलब एफिनिटी बढी हुनु हो हेमोग्लोबिन र अक्सिजनको हेमोग्लोबिनले अक्सिजनलाई बाइन्ड गर्न सक्छ हो हेमोग्लोबिनले अक्सिजनलाई होल्ड गरेर राख्न सक्छ टाइट गरेर राख्छ त्यो भनेको मतलब के लङ्समा भएको अक्सिजन अब लङ्समा थियो अक्सिजन भने पल्मोनरी क्याप सर्कुलेसनमा के अरे जुन हेमोग्लोबिन थियो यहाँ हो नि त हेमोग्लोबिन त ब्लडमा यो हेमोग्लोबिनले अक्सिजन बाइन्ड गर्न सक्छ भनेपछि यहाँबाट आएको अक्सिजन जति यसले गएर बाइन्ड गरेर राख्न सक्ने भयो लङ्सको कामै त त्यही हो नि लङ्समा भएको काम त्यही होइन यहाँको अक्सिजनलाई हामीले चाहिँ यहाँनिर बाइन्ड गरेर राख्न सक्ने हो भनेपछि त्यो फाइदा हुने भयो भने टिस्युतिर के हो टिस्युतिर त पार्शियल प्रेसर यतातिर हुन्छ घटिरहेको हुन्छ 40 भन्दा कम हुन्छ जसले गर्दा के हुने भयो हजुरको हेमोग्लोबिन अक्सिजनको सेचुरेसन पर्सेन्टेज चाहिँ कम हुन्छ सेचुरेसन कम हुनु भनेको मतलब हेमोग्लोबिन र अक्सिजनको के हुनु हो एफिनिटी घट्नु हो भने एफिनिटी घट्नु भनेको मतलब हेमोग्लोबिनमा भएको अक्सिजन चाहिँ छुट्छ कि यहाँ बाइन्ड हुन सक्दैन एफिनिटी घट्यो भने चाहिँ यो छुट्छ अक्सिजन छुटेर बाहिर निस्किन्छ र यो बाहिर ब्लडबाट बाहिर निस्केको अक्सिजन टिस्युमा ब्लडबाट बाहिर निस्केको अक्सिजन टिस्युमा जाने भयो सेलहरूमा जाने भयो र सेलमा गएर युटिलाइज हुन सक्ने भयो यो चाहिँ हाम्रो सिग्निफिकेन्स भयो अफ द हेमोग्लोबिन अक्सिजन कर्भको। हामीले यसमा के बुझ्नुपर्छ कर्भको सिग्निफिकेन्स बुझ्यौँ कर्भ बुझ्यौँ के अरे सिग्मोइड सेप हुन्छ किन हुन्छ ड्यु टु पोजिटिभ कोअपरेटिभिटी बुझ्यौँ भने अब सिफ्ट अफ द कर्भ के लेफ्ट सिफ्ट र राइट सिफ्ट भन्छ कि यो कर्भलाई चाहिँ होइन
सो कसरी हो लेफ्ट सिफ्ट भने के हो, राइट सिफ्ट भने के हो भन्ने कुरा चाहिँ पहिला म त्यो बुझाउँदै लेफ्ट सिफ्ट र राइट सिफ्ट भनेको चाहिँ के हो भन्ने बुझाइन्छ जनरली है। यसबाट हजुरको यो हेर्नु त यो कर्भ नर्मल्ली हो होइन, यो बिचको कर्भ भने यता भएको कर्भ भनेको यसलाई राइट सिफ्ट हो, हजुरको राइटतिर भइरहेको भने यो भनेको हजुरको लेफ्ट ह्यान्डतिर भइरहेको, त्यही कारण यसलाई लेफ्ट सिफ्ट भन्छ होइन। यो के अरे यो जुन यो सिफ्ट छ कर्भलाई यो लेफ्ट सिफ्ट भन्छ होइन। सो के हो राइट सिफ्ट भने के हो, लेफ्ट सिफ्ट भने के हो बुझौँ। सो राइट सिफ्टमा हेर्नु त के छ, नर्मल्ली हाम्रो यो 100 mmHg होइन, नर्मली 100 mmHgमा 100 छ भने यहाँ 100 mmHg अझ कम छ हो। जस्तै अब यहाँ 40 mmHgमा हेरौँ, 40 mmHgमा हाम्रो के थियो यहाँ 75 को हाराहारीमा थियो भने यहाँ त के रहेछ 60 को हाराहारीमा रहेछ 40 mmHgमा। भनेको मतलब राइट सिफ्ट भनेको त के रहेछ भन्दाखेरि हेमोग्लोबिन सेचुरेसन घट्ने रहेछ नि त, राइट सिफ्ट अफ द कर्भ भनेको त के अरे त्यही पार्सियल प्रेसरमा चाहिँ हेमोग्लोबिनको सेचुरेसन घट्ने रहेछ। त्यो सेचुरेसन घट्ने भनेको मतलब के हो, हेमोग्लोबिन र अक्सिजनको एफिनिटी घट्ने हो, किन सेचुरेसन भनेको हेमोग्लोबिन र अक्सिजन कति बाइन्ड भएको त्यसले फरक पार्ने हो। सो एफिनिटी घट्यो, एफिनिटी घट्नु भनेको मतलब अक्सिजन चाहिँ यहाँबाट छुट्ने भयो हो, अक्सिजन यहाँबाट निस्किने भयो, बाहिर निस्किने भयो र युटिलाइज हुने भयो गएर चाहिँ टिस्युमा सेलमा भनेर चाहिँ यो भनेको राइट सिफ्ट अफ द कर्भको बढी इम्पोर्टेन्स रहेछ। भने लेफ्ट सिफ्ट अफ द कर्भ भनेको के रहेछ त, लेफ्टतिर जानु भनेको, लेफ्टतिर जानु भनेको फेरि के रहेछ त्यही 40 mmHgमा यहाँ 75% थियो भने मानौँ यहाँ के रहेछ 80% को हाराहारीमा रहेछ भने नि 80% को हाराहारीमा रहेछ हाम्रो पार्सियल के अरे हेमोग्लोबिन सेचुरेसन। सो के रहेछ सेचुरेसन बढिरहेको रहेछ। सेचुरेसन बढ्नु भनेको के हो लेफ्ट सिफ्ट भनेपछि, सेचुरेसन बढ्नु भनेको हाम्रो हेमोग्लोबिन र अक्सिजनको एफिनिटी बढ्नु, एफिनिटी बढ्नु भनेको हेमोग्लोबिनमा आएर अक्सिजन चाहिँ बाइन्ड हुनु होइन। सो अक्सिजन यहाँ छ यहाँ छ यहाँ छ भने हेमोग्लोबिनमा आएर अक्सिजन बाइन्ड हुनु भनेको मतलब के हो रहेछ, यसको फाइदा कहाँनिर हुन्छ बढी, जब चाहिँ हाम्रो लङ्सबाट अक्सिजन आएर पल्मोनरी सर्कुलेसनमा मिसाउनु पऱ्यो त्यति बेला चाहिँ यसको बढी फाइदा हुन्छ होइन। भन्छ यो रहेछ राइट सिफ्ट र लेफ्ट सिफ्ट। राइट सिफ्ट भनेको एफिनिटी घट्ने, लेफ्ट सिफ्ट भनेको एफिनिटी बढ्ने भन्ने कुरा बुझियो हामीले। अब चाहिँ भेरियस फ्याक्टरहरूले के कसरी घटाइरहेको हुँदो रहेछ त भन्दाखेरि सिफ्ट अफ द कर्भ होइन, किन घटाइरह र त्यसले गर्दा के फाइदा भइरह भन्ने बुझौँ होइन। सो पिएचको कुरा गरौँ होइन, इन्क्रिज पिएच र डिक्रिज पिएचले के फरक पार्दो रहेछ होइन। सो पिएच घट्यो भनेको मतलब एसिडिक हुनु हो, एसिडिक भयो भनेको मतलब हाइड्रोजन आयन बढी हुनु हो। एसिडिक भन्यो हाइड्रोजनले के गर्छ अब आयनले अक्सिजनलाई हेमोग्लोबिनमा गएर अक्सिजनलाई डिस्प्लेस गर्न सक्छ होइन। हामीलाई थाहा नि हेमोग्लोबिनसँग चाहिँ अक्सिजनको भन्दा एच प्लसको चाहिँ एफिनिटी बढी हुन्छ कि, त्यही कारणले गर्दा हेमोग्लोबिन अक्सिजन बाइन्ड भइरह्यो भने हाइड्रोजन एच प्लस छ भने हामीसँग त्यो एच प्लसले आएर चाहिँ जुन एचबिओ2 छ त्यो एचबिओ2मा गएर एचबिएच प्लस बनाइन्छ। यहीँ देखेको छु मैले एचबिओ2 र एच प्लस मिस्यो भने एचबिएच प्लस प्लस अक्सिजन रिलिज गरिदिन सक्छ। भनेको मतलब हेमोग्लोबिन र अक्सिजनको एफिनिटी डिक्रिज हुँदो रहेछ। सो एफिनिटी डिक्रिज हुनु भनेको मतलब के हो, कर्भ सिफ्ट टु द राइट हो, कर्भ केमा सिफ्ट हुँदो रहेछ राइटमा सिफ्ट हुँदो रहेछ। यहाँ त्यही भनेको छ नि पिएच घट्दाखेरि कर्भ राइटतिर सिफ्ट भइरह 7.2मा, पिएच 7.4मा यहाँ थियो भने अब बढ्दा पिएच बढ्दाखेरि कर्भ लेफ्टतिर सिफ्ट भइरह 22 वर्षले रिजनले गर्दाखेरि। यसको सिग्निफिकेन्स के हो, यसको सिग्निफिकेन्स के हो त भन्दाखेरि एसिडिक भएको बेलामा चाहिँ हाम्रो शरीरले चाहिँ सकेसम्म कार्बन डाइअक्साइड बाहिर फालेर अक्सिजनलाई चाहिँ शरीरमा बढी युटिलाइज गर्न खोजिरहेको हुन्छ, किन कार्बन डाइअक्साइड एसिडिक हो त्यही कारणले गर्दाखेरि होइन। कर्भ सिफ्ट टु द राइट र लेफ्ट नि बुझ्यो होइन यसमा, त्यही भयो। अब कार्बन डाइअक्साइडको कुरा गरौँ, कार्बन डाइअक्साइड केही पनि होइन। सो कार्बन डाइअक्साइड बढ्नु भनेको एसिडिक हो, कार्बन डाइअक्साइड भनेको एसिड त हो नि। कसरी हो, कार्बन डाइअक्साइड वाटरसँग मिसिन्छ कार्बोनिक एनाइड्रेज इन्जाइमको प्रोसेसमा भने यहाँ लेखेको छु कार्बोनिक एनाइड्रेज, यसले बनाउँछ बाइकार्बोनिक एसिड H2CO3 र यो H2CO3 टुक्रेर बन्छ H प्लस प्लस बाइकार्बोनेट भनेको हाइड्रोजन आयन र बाइकार्बोनेट आयन बनाउँछ होइन। यो हाइड्रोजन आयन के गर्छ अघि जस्तै सेम हेमोग्लोबिनसँग बाइन्ड भयो र के भन्दाखेरि हेमोग्लोबिनसँग बाइन्ड भएर एचबिएच प्लस बनाइदियो र अक्सिजनलाई रिलिज गरिदियो। भनेको मतलब एचबिओ2 को एफिनिटी डिक्रिज भयो, जसले गर्दा एफिनिटी डिक्रिज हुनु भनेको कर्भ राइटतिर सिफ्ट हुनु, कर्भ राइटतिर सिफ्ट हुनु भनेको मतलब हाम्रो एफिनिटी घट्नु होइन। सो अक्सिजनको अनलोडिङ हुनु, फाइदा यही त होइन। शरीरमा कार्बन डाइअक्साइड बढ्नु भनेको मतलब के हो, शरीरमा कार्बन बढ्नुको काम बढ्यो भने हामीले सकेसम्म अक्सिजनको अनलोडिङ गर्न पऱ्यो, हेमोग्लोबिनमा भएको अक्सिजनलाई युटिलाइज गर्न पऱ्यो, युटिलाइज गर्नको लागि त्यहाँबाट छुटेर टिस्युहरूमा सेलहरूमा जान पऱ्यो। यो चाहिँ यसको सिग्निफिकेन्स भयो। डिक्रिज कार्बन डाइअक्साइडले के हुँदो रहेछ कर्भ टु द लेफ्ट होइन, घट्दो रहेछ, कर्भ चाहिँ लेफ्टतिर गएर चाहिँ घट्दो रहेछ। मैले यहाँनिर अर्को फोटो राखिदिएको छु कार्बन डाइअक्साइडलाई, पार्सियल प्रेसर कार्बन डाइअक्साइड 40 थियो घटेर 20 हुँदाखेरि कर्भ राइटतिर सिफ्ट भइरहेको छ र बढ्दाखेरि के भइरहेको छ पार्सियल प्रेसर कार्बन बढ्दाखेरि 80 भयो, बढेर 80 हुँदाखेरि कर्भ राइटतिर सिफ्ट भइरहेको छ भने पार्सियल प्रेसर कार्बन डाइअक्साइड घटेर 20 हुँदाखेरि लेफ्टतिर सिफ्ट भइरहेको छ भने तपाईँ खासै त्यो बुझ्नुपर्ने कुरा धेरै भएन। भने थर्ड पोइन्ट छ टेम्परेचर। सो टेम्परेचरमा के हुन्छ हजुरको बडी टेम्परेचर भनेको शरीरमा के हो, टेम्परेचर बढी हुनुको मेटाबोलिजम बढी भइरहेको अथवा कार्बन डाइअक्साइड बढी प्रोड्युस भइरहेको भनौँ न होइन। मेटाबोलिजम बढी भनेको अक्सिजन डिमान्ड बढिरहेको होइन, कार्बन डाइअक्साइड बढी भइरहेको भने चाहिँ सेम यस्तै हुने भयो, कार्बन डाइअक्साइड बढी चाहियो नि त, एक बढी प्रोड्युस भइरहेको नि त। भनेपछि राइट सिफ्ट यहाँ जे छ त्यही होइन, कर्भ सिफ्ट टु राइट यहाँ पनि राइट सिफ्टै हुने भयो, एफिनिटी डिक्रिज भएको कारणले गर्दा पनि डिक्रिज टेम्परेचरमा हुने भयो लेफ्ट सिफ्ट। यो पनि बुझ्ने तरिका हामीले बुझ्यो। र यसको लागि नि मैले यहाँनिर के राखेको छु ग्राफ राखिदिएकै छु के अरे जुन 37 डिग्रीमा यो नर्मल कर्भ थियो भने 42 टेम्परेचर बढ्दाखेरि 42 हुँदा राइट सिफ्ट भयो भने टेम्परेचर घट्दाखेरि लेफ्टतिर सिफ्ट भएको कर्भ होइन। यस्तै अर्को छ फ्याक्टर के छ
2,3 डाइफस्फोग्लिसरेट हैन। सो 2,3 DPG भन्छ, यो एउटा सब्स्टेन्स हो जुन चाहिँ हाम्रो बडीमा आरबिसी भित्र हुन्छ हैन। सो प्रोड्युस बाई ग्लाइकोलाइटिक पाथवे इन आरबिसी हैन। सो आरबिसीमा चाहिँ एउटा ग्लाइकोलाइसिसमा चाहिँ अब हामीले फर्स्ट इयरमा नि पढ्नु भयो हजुरहरूले हैन, बायोकेमिस्ट्री र्यापोपोर्ट ल्युबेरिङ साइकल भन्ने हुन्छ हैन। सो र्यापोपोर्ट ल्युबेरिङ साइकल भन्नेबाट चाहिँ ग्लाइकोलाइसिसबाट चाहिँ 2,3 DPG चाहिँ प्रोड्युस भइरहेको हुन्छ के। यसको काम के हो भन्दाखेरि हेमोग्लोबिनको बिटा चेनसँग गएर बाइन्ड गर्छ। हेमोग्लोबिनमा के हुन्छ, आइरन हुन्छ, 2 अल्फा र 2 बिटा चेन थियो नि एडल्ट हेमोग्लोबिनमा, एचबीएमा हैन, 2 अल्फा 2 बिटा, यो बिटा चेनसँग गएर बाइन्ड हुन्छ र बाइन्ड भएर चाहिँ के गरिदिन्छ, हेमोग्लोबिनमा भएको अक्सिजनलाई रिप्लेस गरिदिन्छ, जसले गर्दा के भन्छ एफिनिटी अफ हेमोग्लोबिन अक्सिजन डिक्रिज भयो र अक्सिजन डिक्रिज, के अरे अक्सिजन खस्यो, डिक्रिज भयो। एफिनिटी घट्नु भनेको अब के हो, अब एफिनिटी घट्नु भनेको कपको राइटतिर सिफ्ट हुनु हो नि। अब इन्क्रिज 2,3 DPG कस्तो बेलामा देखिन्छ, एनिमियामा देखिन्छ, क्रोनिक हाइपोक्सियामा देखिन्छ। यो दुईटा कुरामा बढी देखिरहेको हुन्छ हैन, हाई अल्टिट्युडमा हैन। यसको यसले गर्दा के हुने भयो, एनिमियामा हामीलाई शरीरमा अक्सिजनको कमी भइरहेको हुन्छ, हाइपोक्सियामा शरीरमा हामीलाई अक्सिजनको कमी भइरहेको हुन्छ। भन्न खोजेको सेलको लेभलमा, सेलमा हो नि त अक्सिजन चाहिने त हामीलाई मेन, सबै यो इटिसीहरू क्रेब साइकलहरू गराउनको लागि भने। अब कफ सिफ्ट टु द राइट भयो भने अक्सिजन के भयो, डिस्प्लेस भयो नि त, अक्सिजन त रिलिज भयो। अक्सिजन एफिनिटी घट्नु हो नि त, एफिनिटी घट्नु भनेको हेमोग्लोबिनमा बाइन्ड भएको अक्सिजन निस्केर हेमोग्लोबिनबाट निस्केर चाहिँ फ्री हुनु हो। भनेपछि अब यो फ्री भएको अक्सिजन के हुने भयो, हाम्रो सेल्सहरूमा गएर चाहिँ युटिलाइज गर्न सक्ने भयो। जुन चाहिँ एनिमिया क्रोनिक हाइपोक्सियामा अक्सिजनको कमी भएको थियो भने त्यो अक्सिजनलाई डिमान्डलाई यसले सप्लाई गर्ने भयो, पुऱ्याउने भयो। सो 2,3 DPG को फाइदा त्यो हो। 2,3 DPG त्यही भएर बढ्ने किन हो, एनिमिया र क्रोनिक हाइपोक्सियामा हाम्रो बडीले बढाउँछ। किन बढाउँछ, यही हामीलाई चाहिँ के भन्दाखेरि यस्तो बेलामा चाहिँ अक्सिजन पुगोस् भनेर चाहिँ बढाइरहेको हुन्छ हैन। भने एउटा फिटल हेमोग्लोबिनमा चाहिँ देयर इज नो बिटा चेन, मैले भनेको थियो फिटल हेमोग्लोबिनमा बिटा चेन हुँदैन, देयर इज 2 अल्फा एन्ड 2 गामा चेन, जसले गर्दा 2,3 DPG गएर बाइन्ड गर्ने ठाउँ भएन, जसले गर्दा सो द कफ सिफ्ट टु लाइट हैन, लेफ्ट हुन्छ, कफ चाहिँ लेफ्टतिर सिफ्ट हुने भयो। अक्सिजन डिस्प्लेसै हुन सक्ने भएन भनेपछि एफिनिटी बढ्ने भयो, के अरे बिटा चेनै नभएपछि, त्यसले गर्दा कफ चाहिँ लेफ्टतिर सिफ्ट हुने भयो। यसको नि मैले चाहिँ यहाँनिर चाहिँ उ राखिदिएको छु हैन। नर्मल 2,3 DPG भयो यहाँनिर, 2,3 DPG बढी भयो भने के हुने भयो, एफिनिटी घट्ने भयो, राइटतिर सिफ्ट हुने भयो। 2,3 DPG भएन लाइक इन हेमोग्लोबिन, फिटल हेमोग्लोबिन भने लेफ्टतिर सिफ्ट हुने भयो बिकज अफ इन्क्रिज एफिनिटी हैन। त्यस्तै अब मेन यो 4वटा फ्याक्टर चाहिँ याद गर्नुपर्छ हामीले अहिलेसम्म भनेको होइन, टेम्परेचर, पिएच हैन, कार्बन डाइअक्साइड, अनि गएर चाहिँ हाम्रो यो 2,3 DPG भने अदर फ्याक्टर्समा एक्सर्साइजको कुराहरू, एनिमियाको कुराहरू, पोलिसाइथेमियाको कुरा पनि छोटकरी यहाँ बुझ्न इम्पोर्टेन्ट हुन्छ हैन। सो एक्सर्साइजको कुरा गरौँ भने एक्सर्साइजमा मोर मोटाबोलिजम, मोर कार्बन डाइअक्साइड प्रोडक्सन। अब कार्बन डाइअक्साइड भनेपछि अरू भन्न परेन, कफ सिफ्ट टु द राइट हैन। एनिमियामा हेमोग्लोबिन इन ब्लड लेस हुन्छ, सो बाइन्डिङ एफिनिटी इज लेस। त्यही त हेमोग्लोबिन पोलिसाइथेमियामा के हेमोग्लोबिन इज मोर, सो बाइन्डिङ एफिनिटी अल्सो इन्क्रिजेस हैन। सो हेमोग्लोबिन बढी हुन्छ, त्यही भएर बाइन्डिङ एफिनिटी पनि बढिरहेको हुन्छ, भइहाल्यो। हेमोग्लोबिन कम भएपछि बाइन्डिङ एफिनिटी कम छ, हेमोग्लोबिन बढी भएपछि बाइन्डिङ एफिनिटी बढी छ। एनिमिया र पोलिसाइथेमिया कर्व मैले यहाँ बनाइदिएको छु, नर्मल यो भयो मानौँ भने एनिमियामा के हुन्छ, एनिमियामा त बाइन्डिङ हेमोग्लोबिनै कम छ भने एफिनिटी घट्ने भयो, जसले गर्दा राइटतिर सिफ्ट भयो। प्लस अर्को के पनि भयो त भन्दाखेरि यो जुन अप्पर पोइन्ट छ त्यो अप्पर पोइन्ट नै घट्ने भयो कि, किन भन्दाखेरि हेमोग्लोबिनै कम थियो भने त सेचुरेसन नै घट्ने भयो नि त। यहाँ 100% सेचुरेसन थियो भने यसको अब त कम हुने भयो नि त सेचुरेसन त हैन, टोटल सेचुरेसन त। त्यो पोलिसाइथेमियामा त आरबिसी पनि बढिरह हैन, हेमोग्लोबिन बढिरह शरीरमा भने के अरे चाहिँ त हजुरको यतापट्टि लेफ्टतिर सिफ्ट हुने भयो, एफिनिटी पनि बढेर, अर्को भनेको हेमोग्लोबिनको लेभल बढेको टोटल म्याक्सिमम सेचुरेसन पनि बढ्ने भयो। यही कुरा चाहिँ हामीले कर्वमा बुझ्यौँ हैन। यस्तै अब अर्को पोइन्ट छ मायोग्लोबिन भयो भने के हुन्छ त हेमोग्लोबिनको साटो भन्दाखेरि, मायोग्लोबिन भनेको ओन्ली 1 सिंगल मोलिकुल अफ अक्सिजनसँग चाहिँ बाइन्ड गर्न सक्छ। यो स्टोरेज फर्म होइन, बढी चाहिँ हो र यसको चाहिँ एकदम स्टोरेज फर्ममा चाहिँ हायर एफिनिटी चाहियो, किन भन्दाखेरि स्टोर गरेर राखिरहनु पऱ्यो नि त, त्यहाँ छोड्न भएन यसले सजिलै, त्यही भएर एफिनिटी बढी चाहियो यसमा चाहिँ। र यसको चाहिँ कर्व पनि फरक हुन्छ होइन। सो हेमोग्लोबिनको कवि सिग्मोइड सेप एस सेप छ भने बिकज अफ द पोजिटिभ कोअपरेटिभ भने यसमा चाहिँ पोजिटिभ कोअपरेटिभिटी केही पनि नहुने भएर चाहिँ नर्मल के अरे चाहिँ जुन हाम्रो यो पाराबोलिक थियो त्यो पाराबोलिक कर्वै हुन्छ होइन। सरी त्यस्तै अब अर्को हामीसँग के छ त भन्दाखेरि फिटल हेमोग्लोबिनको कुरा आउँछ। फिटल हेमोग्लोबिन त मैले भन्नै परेन, 2 अल्फा र 2 गामा चेन हुन्छ, 2,3 DPG गएर बाइन्ड गर्न सक्दैन, हजुरहरूले मजाले भन्न सक्नुहुन्छ। त्यही कारणले गर्दा एफिनिटी इन्क्रिज भएर कफ सिफ्ट टु द लेट, यो अलमोस्ट 2,3 DPG सँगै मिल्न जाने भयो बिकज अफ द यहाँ मैले चाहिँ एचबी एडल्टको यस्तो हुन्छ भने फिटल हेमोग्लोबिनको चाहिँ हाम्रो हल्का लेफ्टतिर हुन्छ, यहाँबाट चाहिँ गएर माथि चाहिँ फेरि यस्तै हुन्छ है। यो हाम्रो फिटल हेमोग्लोबिनको लागि भयो होइन। त्यस्तै अब के कार्बन मोनोक्साइड पोइजनिङ भयो कसैलाई भने, कार्बन मोनोक्साइड पोइजनिङमा के हुन्छ त भन्दाखेरि कार्बन मोनोक्साइड पोइजनिङको चाहिँ एकदम रमाइलो कुरा छ है। सो कार्बन मोनोक्साइड बाइन्ड टु 2 साइड अफ द हेमोग्लोबिन। कार्बन मोनोक्साइडको चाहिँ हजुरको हाम्रो के हुन्छ भन्दाखेरि अक्सिजनसँग भन्दा कार्बन के अरे मोनोक्साइडसँग फेरि हेमोग्लोबिनको एफिनिटी एकदम बढी हुन्छ होइन। सो के हुने भयो, कार्बन मोनोक्साइड आएर के अरे हेमोग्लोबिनको दुईवटा साइडमा आएर बाइन्ड हुने भयो मेनली सुरुमा, र बाँकी दुईवटा साइडमा भएको अक्सिजन चाहिँ बाहिर जानै सक्दैन। जस्तो कार्बन मोनोक्साइडले के गर्छ, दुईवटा साइडमा चाहिँ आफू आउँछ र बाँकी दुईवटा साइडमा भएको अक्सिजनलाई चाहिँ छुट्नै दिँदैन कि, यो दुईवटा साइडको एफिनिटी बढाइदिन्छ को अक्सिजनको लागि। यो कार्बन मोनोक्साइडको स्पेसल फिचर एउटा प्रोपर्टी नै हो मानौँ होइन। भरे आफू दुईवटा साइडमा आएर बाइन्ड भयो,
बाँकी दुईटा साइडमा अक्सिजन भएको अक्सिजनलाई छुट्टै दिँदैन, यति एफिनिटी बढाइदिन्छ। यहीँ लेखेको छु मैले, नाउ द रिमेनिङ 2 अक्सिजन क्यानट गो आउट बिकज कार्बन मोनोक्साइडले बाँकी दुईवटा ठाउँमा अक्सिजनको एफिनिटी इन्क्रिज गरिदिन्छ भनेपछि जसले गर्दा के हुने भयो, कर्भ पनि अब हाम्रो हेरौँ न, हेर्नु त। सो नर्मल कर्भ यस्तो थियो, 100%सम्म पुगेको थियो भने कार्बन मोनोक्साइडमा के हुने भयो, एफिनिटी त बढाइदिरहेको नि त कार्बन मोनोक्साइडले गर्दा, अक्सिजनको लागि एफिनिटी बढाइरहेको भनेपछि लेफ्टतिर सिफ्ट हुने भयो। तर फेरि दुईटा ठाउँमा मात्रै एफिनिटी बढाएको, त्यस दुई ठाउँमा त जहिले पनि कार्बन मोनोक्साइड बस्छ, अक्सिजन बस्नै सक्दैन भनेपछि अब हेमोग्लोबिन सेचुरेसन भनेको 50%मा सकिन्छ कि 50% हुन्छ म्याक्सिमम यसको, 100% हुँदै हुँदैन, 50% भनेर लेखेको छु मैले होइन। सो म्याक्सिमम 50% सेचुरेसन हुने भयो, त्योभन्दा बाँकी भनेको चाहिँ लेफ्ट सिफ्ट चाहिँ गरिदिने भयो, फेरि एफिनिटी चाहिँ बढाइदिने भयो। यो चाहिँ कार्बन मोनोक्साइड पोइजनको एकदम स्पेसल फिचर भनौँ होइन। सो त्योभन्दा अब सबै कुराहरू बुझिसकियो भने सर्टेन टर्म्सहरू बुझ्नुपर्छ, जस्तो पार्सियल प्रेसर अफ P50 भन्छ होइन, भनेको के पनि होइन, पार्सियल प्रेसर अफ अक्सिजन एट विच हेमोग्लोबिन इज 50% सेचुरेटेड भनेको यसलाई चाहिँ पार्सियल प्रेसर अफ P50 भनेर भन्छ। सो यसको इम्पोर्टेन्स के छ, लेस द P50 ग्रेटर इज द हेमोग्लोबिन अक्सिजन एफिनिटी होइन। सो जति P50 चाहिँ कम भयो त्यति बढी नै हेमोग्लोबिन अक्सिजन एफिनिटी हुन्छ, त्यही नै हो होइन। भन्न खोजेको यहीँ हेरौँ न, यो लेफ्ट यहाँ कि यो एफिनिटी बढ्ने हो नि त लेफ्ट साइडतिर भनेको, यो राइट साइडतिर एफिनिटी घट्ने हो। यहाँ हेर्नु त, यही सर्टेनको लागि चाहिँ के छ, यहाँनिर हेमोग्लोबिन सेचुरेसन यो पार्सियल प्रेसरको लागि यहाँ यति छ जनरली भने, अर्कोको लागि यहाँनिर यो छ भनौँ, यो 50%को लागि हो भने होइन, मैले 50 को लागि भन्ने एज्युम गर्ने बनाइदिएको छु होइन। त्यही हो नि त फरक, हेर्नु न एफिनिटी बढी छ नि त यहाँनिर, P50 जति कम भयो नि, सरी यो यस्तो भन्दाखेरि मैले यो दुईवटा कर्भ बनाइदिएको रिजन चाहिँ के भन्दाखेरि हजुरको यो हो नि त, भनेको यसको P50 यो होइन, यसको P50 यो भयो होइन मानवी, भनेको 50% सेचुरेसन यसको यहाँनिर भयो, यसको 50% सेचुरेसन यहाँनिर भएको छ भनेपछि यो कर्भ होइन, यहाँ 25 mg छ, यहाँ अलिक कममा छ अझ भनेपछि के हुने भयो हजुरको, यो बढी एफिनिटी भएको हुने भयो, यो कम एफिनिटी भएको हुने भयो भनेपछि पार्सियल प्रेसर लेस द P50 ग्रेटर इज द SbO2 एफिनिटी भन्ने कुरा बुझ्यो यहाँबाट। अब त्यस्तै दुईवटा अर्को टर्म यो भन्दा पनि मेन इम्पोर्टेन्ट टर्म बोअर्स इफेक्ट एन्ड डबल बोअर्स इफेक्ट भनेर चाहिँ बुझ्नुपर्छ होइन। सो बोअर्स इफेक्ट भनेको के हो त भन्दाखेरि हजुरको केही पनि होइन, अहिलेकै कुरा हो, जुन मैले pH वाला कुरा गरेको थिएँ नि, when pH is reduced by H+ or CO2 affinity of the hemoglobin र अक्सिजन इज रिड्युस्ड, यसलाई नै हो बोअर इफेक्ट भन्ने। जुन हेमोग्लोबिन अक्सिजन कर्भमा पढेको थियौँ हामीले, pHले गर्दा चाहिँ एफिनिटी रिड्युस भइरहेको हुन्छ, कर्भ चाहिँ राइटतिर सिफ्ट भइरहेको हुन्छ भनेर भनेको थिएँ नि, त्यसलाई नै बोअर्स इफेक्ट भन्छ। एन्ड when pH is increased भाइस वर्सा पनि त भनियो नि, एफिनिटी अल्सो इन्क्रिज, यसलाई नै बोअर्स इफेक्ट भनेर भनियो होइन। pH को इफेक्टलाई नै बोअर्स इफेक्ट भनिन्छ। भने डबल बोअर्स इफेक्ट भनेको के हो, यो डबल बोअर्स भनेको चाहिँ फिटलमा हुने, फिटल साइडमा अथवा प्लासेन्टल उमा चाहिँ हुने होइन, मदर र प्लासेन्टा हुँदाखेरि त्यति बेला हुने हो, फर एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड एक्रस द प्लासेन्टा होइन। सो मदर साइड र फिटल साइडको बिचमा एक्सचेन्ज हुनको लागि चाहिँ हुने हो, यसलाई चाहिँ डबल बोअर्स इफेक्ट हुन्छ, दुईतिरै हुने भएर डबल बोअर्स इफेक्ट। अब हजुरको के हुन्छ, फिटल साइडमा चाहिँ मानव मेटाबोलिजम भयो शरीरमा होइन, फिटल साइडमा मेटाबोलिजम भयो, कार्बन डाइअक्साइड धेरै प्रोड्युस भयो। अब यो कार्बन डाइअक्साइड के हुन्छ, कार्बन डाइअक्साइड गर्दा pH चाहिँ एसिडिक भयो अथवा कार्बन डाइअक्साइड बढी भयो भनौँ न होइन। सो एसिडिक भन्दा CO2 ले गर्दा भन्छ नि। सो pH रिड्युस भयो भने के हुने भयो, एफिनिटी अफ हेमोग्लोबिन टु अक्सिजन इज रिड्युस होइन। यहाँ त के भयो, pH कार्बन डाइअक्साइड बढ्नु भनेको मतलब pH रिड्युस भइरह नि होइन, कार्बन डाइअक्साइड बढिरह, म्याटर्नल यो कार्बन डाइअक्साइड के भयो, डिफ्युज भएर म्याटर्नल साइडमा आयो, मदरको सर्कुलेसनमा आयो, जसले गर्दा के भयो, हेमोग्लोबिन र अक्सिजनको एफिनिटी डिक्रिज भयो यहाँ भने अनुसार होइन, रिड्युस भयो, जसले गर्दा के भयो, एफिनिटी घट्नु भनेको अक्सिजन रिलिज भयो। अक्सिजन रिलिज भएपछि अब के हुने भयो, यो अक्सिजन सिधै यो मेम्ब्रेन जुन छ नि मेटर्नल र फिटलको बिचमा भएको यो मेम्ब्रेन, प्लासेन्टल मेम्ब्रेन, प्लासेन्टल बेरियरबाट सिधै पास गर्यो अक्सिजन, ग्यास त पास गर्छ नि त मजाले प्लासेन्टाबाट, भनेपछि अक्सिजन सिधै पास भएर अक्सिजन ट्रान्सफर टु द फिटस, फिटसमा अक्सिजन पुग्यो। र अब यो फिटलमा अक्सिजन पुग्नु भनेको कारणले गर्दा यो फिटलमा अक्सिजन पुग्यो, अक्सिजन फिटलमा पुगेपछि के हुने भयो, अब यो जुन यहाँ कार्बन डाइअक्साइड यता गयो नि, कार्बन डाइअक्साइड यतापट्टि गएको थियो नि त अघि होइन, त्यसले गर्दा के भयो, अर्को पोइन्ट भनेको कार्बन डाइअक्साइडको एमाउन्ट यहाँ पनि घट्यो नि त, यो कार्बन डाइअक्साइड सबै यता गएपछि त यहाँको कार्बन डाइअक्साइड घट्यो, भने कार्बन डाइअक्साइड घटेपछि फेरि के हुने हो, pH बढ्ने हो र एफिनिटी इन्क्रिज हुने हो। सो हेमोग्लोबिन र अक्सिजनको एफिनिटी बढ्यो, 2 पोइन्ट भने सेकेन्ड पोइन्ट, फर्स्ट पोइन्ट भनेको यो भयो, सेकेन्ड पोइन्ट भनेको हेमोग्लोबिन र अक्सिजनको एफिनिटी बढ्यो, र जसले गर्दा के भयो, यो अक्सिजन पनि आएको छ, हेमोग्लोबिन र अक्सिजनको एफिनिटी पनि बढेको छ, भनेपछि यहाँ गएर चाहिँ हेमोग्लोबिन र अक्सिजन बाइन्ड हुँदिनु भयो र HbO2 को कम्प्लेक्स चाहिँ फर्म हुने भयो, यसलाई भन्छ डबल बोअर्स इफेक्ट होइन। सो कतिपय कुरा अझै पनि हजुरहरूलाई चाहिँ कन्फ्युजिङ लागेको हुनसक्छ है, म त्यसलाई चाहिँ समराइज गरिदिन्छु, अझ समराइज भने हजुरलाई चाहिँ अझ सहिलो हुन्छ, लास्टसम्म भिडियो हेर्नुको फाइदा यही नै हो होइन। म तपाईँहरूलाई सबै लामो पनि छैन, सुरु पछि भन्दा नि अझ यो सुरु कपतिर चाहिँ हजुरहरूलाई बढी कन्फ्युजन हुन्छ जस्तो लाग्छ होइन मलाई। सो अब यो यसमा त मैले केही भन्नै पऱ्यो होइन, अक्सिजन क्यारी गर्ने भनेको डिजल्भ र हेमोग्लोबिन फर्ममा, डिजल फर्मको लागि मैले यो फोटो बुझाइदिइसकेको छु होइन। सो राइटरबाट 40 mmHg जान्छ, यो 100 भएको भएर हाई टु लोमा पास गर्छ र यहाँ नि 100 हुन्छ, तर सन्टिङले गर्दा यहाँ 95 पुग्छ होइन, प्लस यो 95 फेरि यहाँनिर के हुन्छ, टिस्यु साइडमा चाहिँ यहाँ 40 र 23 भएको कारणले गर्दा टिस्यु साइडमा चाहिँ योबाट बडी भएर चाहिँ पास हुन्छ र यहाँ 40 नभएसम्म पास भइरहन्छ, त्यसले गर्दा चाहिँ फेरि यो 40 भएर फेरि यही प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको हुन्छ होइन। र एउटा कुरा के छ, पार्सियल प्रेसर जहिले पनि डिजल्भ फर्म अफ अक्सिजनले गर्दा हो, हेमोग्लोबिनसँग बाइन्ड भएको अक्सिजनले गर्दा होइन।
र जसले गर्दा के हुन्छ, तर चाहिँ फेरि हेमोग्लोबिनमा बाइन्ड भएको अक्सिजनलाई एफेक्ट चाहिँ गर्छ, त्यसले गर्दा होइन तर त्यसलाई एफेक्ट चाहिँ गर्छ भन्ने कुरा चाहिँ बुझ्यो होइन यहाँबाट। त्यो कुरा अहिले हामी लास्टमा पनि गर्छौँ होइन। सो हेमोग्लोबिनमा नि अर्को भनेको हेमोग्लोबिन विथ अक्सिजनको कम्बिनेसनमा भन्ने कुरा आउँछ। सो यो सर्टेन पोइन्टहरू चाहिँ मेनली चाहिँ यो के अरे चाहिँ रेस्पिरेटरी सिस्टमसँग भन्दा पनि हेमोग्लोबिनको लागि चाहिँ बढी सम्बन्धित होइन। सो नर्मल हेमोग्लोबिन लेभलको कुरा 15 ग्राम पर डेसिलिटर होइन। सो इच हेमोग्लोबिन के अरे ग्राम हेमोग्लोबिन 1/3 ml अक्सिजन भने 100 ml अफ ब्लडमा 20 ml जति चाहिँ अक्सिजन क्यारी गरिरहेको हुन्छ। यो भ्यालुजहरू सम्झिने कुराहरू होइन, सकेसम्म सम्झिने, नसम्झे पनि अब सक्नु हुँदैन भने नसम्झ्दा पनि भयो होइन, सम्झिए राम्रो। जस्तै हेमोग्लोबिन भनेको टेट्रामेरिक मोलिक्युल हो। के हुन्छ, एउटा आइरन मोलिक्युल हुन्छ फेरस फर्ममा Fe++ भने 4वटा ग्लोबिन चेन हुन्छ। ग्लोबिन चेन एडल्ट हेमोग्लोबिनमा 2टा अल्फा 2टा बिटा, माइनर हेमोग्लोबिनमा 2टा अल्फा 2टा डेल्टा भने फिटल हेमोग्लोबिनमा 2टा अल्फा 2टा गामा। यो याद नभए पनि यो र यो याद हुन पर्यो होइन। त्यस्तै अब मेथोहेमोग्लोबिन भन्छ यदि फेरिक आयो फेरसको साटो भने होइन। त्यस्तै अब के हुन्छ, यो एउटा सर्टेन टिपिकल स्ट्रक्चर बनाइदिएको छु मैले सजिलो हुनको लागि। हेमोग्लोबिनमा 4वटा अक्सिजन बाइन्डिङ साइट हुन्छ होइन। सो 4वटा बाइन्डिङ साइट हुन्छ। र अर्को यहाँनिर मैले यहाँनिर भन्दा नि यसमै भनेको छु मैले। सो पार्सियल प्रेसर अफ अक्सिजन 100 हुँदाखेरि हेमोग्लोबिन सेचुरेसन 100% हुन्छ। 95 हुँदाखेरि अक्सिजनको पार्सियल प्रेसर 97% सेचुरेसन हुन्छ भने 40 हुँदाखेरि 75% सेचुरेसन हुन्छ होइन। यो किन भएको, बिकज अल द पार्सियल प्रेसर अफ अक्सिजन इज नट ड्यू टु अक्सिजन बााउन्ड ड्यू टु हेमोग्लोबिन होइन। यसले गर्दा यो भएको होइन, तर पनि यो पार्सियल प्रेसरले यसलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ, जुन कुरा हामीले ग्राफमा र यो कपमा पनि पढ्छौँ होइन। सो यो सर्टेन यो पार्ट भनेको अहिलेसम्म अलिअलि सम्झिनु पर्ने, अलिअलि बुझ्न पर्ने कुराहरू होइन। भने यो ग्राफ चाहिँ अलिकति बुझ्नुपर्छ होइन। यो ग्राफ बुझ्नुपर्ने कुरा छ। यो ग्राफ किन यस्तो भएको, पोजिटिभ कोअपरेटिभिटीले गर्दा। पोजिटिभ कोअपरेटिभिटी भनेको जति धेरै अक्सिजन बाइन्ड भयो त्यति नै धेरै एफिनिटी बढिरह, जति कम अक्सिजन बाइन्ड भयो त्यति नै एफिनिटी कम छ होइन। त्यही कुरा भयो। त्यही भएर यो सिग्मोइड हुनुको कारण के हो, सिग्मोइड हुनुको कारण सबभन्दा पहिला चाहिँ ग्राफ भरेको कुरा चाहिँ बुझ्यो होइन। सो 100 mmHg प्रेसर हुँदाखेरि 100 छ लगभग होइन। सो जनरली होइन हामीलाई के छ 40 mmHg हुँदाखेरि 75 को हाराहारीमा छ भने यति घट्दै जाँदा त्यसपछि चाहिँ घट्दै गइरहेको छ, सर्टेनली घट्दै गइरहेको। फ्ल्याट पार्ट र स्टिप पार्ट देखिरहेको छ होइन। किन देखिरहेको, जब माथि फ्ल्याट पार्ट हुन्छ, फ्ल्याट पार्टमा के हुन्छ हजुरको त भन्दाखेरि यो के अरे चाहिँ हेमोग्लोबिन र अक्सिजनको सेचुरेसन बढी छ हो नि। सेचुरेसन बढी हुनु भनेको मतलब के भयो त भन्दाखेरि धेरै ठाउँ चाहिँ घटिरहेको अक्सिजनले भनेको एफिनिटी नै बढी छ। मैले भने नि पोजिटिभ कोअपरेटिभले के भन्छ, सेचुरेसन बढ्नु भनेको एफिनिटी पनि बढ्नु धेरै हुनु, जसले गर्दा सजिलै छोड्दैन कि यो। सजिलै छोड्नु भने यसलाई छोडाउनको लागि पार्सियल प्रेसर चाहिँ एकदम धेरै घटाउनुपर्छ कि धेरै चेन्ज गराउनुपर्छ। त्यही भएर पार्सियल प्रेसर धेरै चेन्ज गर्दा पनि बल्ल बल्ल घटिरह बिस्तारै बिस्तारै। भने एउटा लेभल स्टिप पार्टमा पुगेपछि जनरली के हुने भयो, स्टिप पार्टमा पुगेपछि चाहिँ यो टिस्युतिर बढी हुन्छ। स्टिप पार्टमा पुगेपछि चाहिँ हजुरको जुन यो पार्सियल के घट्यो, स्टिप पार्टमा पुगेपछि चाहिँ जुन सेचुरेसन घट्यो। सेचुरेसन घट्नु भनेको मतलब के हो, अब जनरली 75%बाट घट्यो भनेको 4वटा साइडमा अब घटेर 3टा साइडमा मात्रै 2टा साइडमा मात्रै अक्सिजन गएर बाइन्ड भयो कि अब मानव सजिलो भयो भनेको घटिरह भनेको सेचुरेसन धेरै कम ठाउँमा बाइन्ड हुनु भनेको मतलब एफिनिटी पनि त घट्नु हो नि त। पोजिटिभ कोअपरेटिभ त्यही भन्छ, जति धेरै बाइन्ड भयो त्यति एफिनिटी बढ्छ, जति कम बाइन्ड भयो त्यति एफिनिटी घट्छ। भनेपछि कम साइडमा बाइन्ड भएर सेचुरेसन कम हुनु भनेको भनेपछि एफिनिटी पनि घटिरह, जसले गर्दा एफिनिटी घट्नु भनेको चाँडै सजिलै के अरे चाहिँ यो निस्किन्छ, एक्स्ट्रा अक्सिजन यहाँबाट डिसोसिएट हुन्छ। जसले गर्दा के हुने भयो, सजिलै निस्किन सक्नु भनेको मतलब के अरे चाहिँ थोरै पार्सियल प्रेसर चेन्ज गरे पनि अक्सिजन डिसोसिएसन कप चाहिँ छिटो, अक्सिजन चाहिँ छिटो डिफ्युज भएर सजिलो डिफ्युज भएर चाहिँ छिटो घट्छ यो सेचुरेसन पर्सेन्टेज अथवा हेमोग्लोबिन सेचुरेसन चाहिँ होइन। यही कुरा चाहिँ बुझियो। सो स्टिप पार्ट त्यही भएर बडी टिस्युजमा हुन्छ, बिकज यहाँ चाहिँ हेमोग्लोबिन डिसोसिएट के अरे अक्सिजन बडी बाहिर अफलोडिङ गर्ने भएर होइन, अनलोडिङ गर्ने भएर यहाँ चाहिँ लोडिङ गर्ने अक्सिजन आफूमा जोड्ने एफिनिटी बढेको भएर होइन, धेरै आफूमा लोड गर्ने भएर यो चाहिँ लङ्सको बाटो हुन्छ। किन भन्दाखेरि हेमोग्लोबिनमा अक्सिजन जोडिने लङ्समा हो भने हेमोग्लोबिनबाट अक्सिजन निस्केर सेलतिर जाने चाहिँ टिस्युहरूमा हो होइन। सिग्निफिकेन्सको कुरा नि मैले गरिदिइसकेँ भर्खर होइन। हाई अपटेक अक्सिजन बाई ब्लड फ्रम लङ्स र के भन्छ इन्टु द टिस्युज होइन। सिफ्ट अफ द कपको कुरा छ। सिफ्ट अफ द कप भनेको के थियो हाम्रो, राइट सिफ्ट भनेको के हो, राइट सिफ्ट भनेको एफिनिटी घट्नु हो। किन एफिनिटी घट्नु हो, बिकज यहीँ हेरौँ होइन। सो 40 mmHgमा यहाँ 75 छ, यहीँ 3टा हेरौँ नि, एउटामा 75 यहाँ 75 छ, एउटामा 75 छ यहाँ होइन, यसमा 80 भन्दा अलिक बढी छ, यसमा के छ 65 को हाराहारीमा छ। भनेपछि पार्सियल प्रेसर के अरे हेमोग्लोबिन सेचुरेसन के छ कम छ नि त, यहाँ कम छ हेमोग्लोबिन सेचुरेसन, त्यही पार्सियल प्रेसरमा यहाँ अलिक बढी छ, यहाँ अझ बढी छ। भन्नुको मतलब के रहेछ त भन्दाखेरि एफिनिटी यहाँ एफिनिटी घटिरह, सेचुरेसन घट्नु भनेको एफिनिटी घटिरहेछ, सेचुरेसन बढ्नु भनेको एफिनिटी बढिरहेछ यहाँनिर अक्सिजन र हेमोग्लोबिनको भन्ने बुझियो। सो के रहेछ, कप सिफ्ट टु द राइट र लेफ्ट भनेको बुझ्यो। अर्को राइटतिर के सिफ्ट गराउँछ, लेफ्टतिर के सिफ्ट गर्छ, यतातिर सिफ्ट गर्छ। पिएच डिक्रिज भयो भने यता सिफ्ट, पिएच इन्क्रिज भयो भने यता सिफ्ट होइन। त्यस्तै अर्को पार्सियल प्रेसर कार्बन डाइअक्साइड यता के अरे इन्क्रिज भयो भने यता सिफ्ट होइन, के अरे भने पार्सियल प्रेसर कार्बन डिक्रिज भयो भने यता सिफ्ट होइन।
चाहिँ टेम्परेचरमा पनि टेम्परेचर बढ्यो भने राइट सिफ्ट, टेम्परेचर घट्यो भने लेफ्ट सिफ्ट होइन। सबैको रिजन पनि पढिसक्यौँ हामीले होइन। सो रिजनमा त हामीले त्यस्तो भन्यो भने गएर चाहिँ बाइन्ड हुन्छ हेमोग्लोबिनसँग, त्यही कुराले भयो। टेम्परेचरमा चाहिँ कार्बन डाइअक्साइड बढी प्रोड्युस हुन्छ, मेटाबोलिजम बढी हुन्छ, त्यही भएर भने 2,3 DPGमा पनि त्यही हो। 2,3 DPGले बिटासँग चेनसँग गएर बाइन्ड गर्छ र अक्सिजनलाई अफलोडिङ गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ अक्सिजन अफलोडिङ हुनु भनेको मतलब एफिनिटी घट्नु हो र सेचुरेसन घट्नु हो, जसले गर्दा चाहिँ राइटतिर सिफ्ट भइरहेको हुन्छ होइन। र यसमा फिटल हेमोग्लोबिनमा किन भएन भन्ने कुरा बुझिहाल्यो, बिकज त्यहाँ चाहिँ बिटा चेन हुँदैन, गामा चेन हुन्छ, त्यही भएर चाहिँ बाइन्ड गर्न सक्दैन 2,3 DPGले, त्यही भएर चाहिँ लेफ्टतिर सिफ्ट हुन्छ बडी होइन। जस्तै अब 2,3 DPG किन केमा बढ्छ त हाम्रो शरीरले भन्दाखेरि एनिमिया र क्रोनिक हाइपोक्सिया, हाई अल्टिट्युडमा बस्दाखेरि बडी होइन। त्यस्तो बेलामा चाहिँ हाम्रो शरीरले एज ए होमियोस्ट्याटिक मेकानिजम चाहिँ बढाइरहेको हुन्छ 2,3 DPGको मात्रा होइन। अदर फ्याक्टर के छ एफेक्ट गर्ने भने एक्सर्साइज छ, एक्सर्साइजमा बडी मेटाबोलिजम, बडी कार्बन डाइअक्साइडवाला कुरा, एनिमिया छ र पोलिसाइथेमिया छ, जसको लागि मैले कर्भ बनाइसकेको छु। पोलिसाइथेमिया हेमोग्लोबिन बढी छ भने एफिनिटी पनि बढी हुने भयो, एनिमियामा हेमोग्लोबिन कम छ एफिनिटी पनि कम हुने भयो। मायोग्लोबिन भनेको चाहिँ एकदम स्पेसल फिचर छ यसको होइन, पोजिटिभ कोअपरेटिभिटी हुँदैन, स्टोरेज फर्म हो भनेपछि यो चाहिँ इट इज नट अ के भन्छ हेमोग्लोबिन के होइन त हेमोग्लोबिन जस्तो यो चाहिँ सिग्मोड सिफ्ट चाहिँ हुँदैन होइन। सो फिटल हेमोग्लोबिनको कुरामा 2,3 DPGको कुराहरू नै आइहाल्यो होइन। सो लेफ्ट सिफ्टतिर सिफ्ट हुन्छ। त्यस्तै अर्को भनेको हामीसँग के छ कार्बन मोनोक्साइड पोइजनिङको पनि एकदम मजाको कुरा थियो। दुईवटा साइडमा चाहिँ आएर बाइन्ड गर्छ कार्बन मोनोक्साइडले भने बाँकी दुईवटा साइडमा चाहिँ अक्सिजनलाई एकदम एफिनिटी बढाइदिन्छ। त्यही भएर यहाँ दुईवटा साइडमा अक्सिजन एफिनिटी बढायो 50%सम्म अक्सिजन एफिनिटी बढ्यो, यहाँबाट चाहिँ एफिनिटी के अरे चाहिँ त्यहीँको त्यहीँ 50भन्दा बढी बढ्दैन कार्बन मोनोक्साइडलाई ओगटेर ठाउँ। टर्म्समा कुरा गर्दा पार्सियल प्रेसर 50 P50 भनेको जहाँनिर चाहिँ के अरे चाहिँ पार्सियल प्रेसर अफ अक्सिजन के अरे चाहिँ यस्तो पार्सियल प्रेसर अफ अक्सिजन जहाँ चाहिँ हेमोग्लोबिनको सेचुरेसन 50% हुन्छ, यसलाई P50 भनिन्छ। त्यो बोअर्स इफेक्ट भनेको पिएचको इफेक्ट हो अन के भन्छ त्यो कर्भमा एक्सिजन हेमोग्लोबिन कर्भमा अथवा एफिनिटी अफ द हेमोग्लोबिनमा, यसैलाई लेख्ने हो होइन। डबल बोअर इफेक्ट भनेको म्याटर्नल साइड र फिटल साइडमा चाहिँ प्लासेन्टल साइडबाट कसरी पास हुन्छ भन्ने कुरा भयो होइन। कसरी हुन्छ मेटाबोलिजम भयो भने कार्बन डाइअक्साइड बडी निस्किरहेको हुन्छ फिटल साइडमा, कार्बन डाइअक्साइड बडी निस्केर यो कार्बन डिफ्युज भएर यता म्याटर्नल साइडमा गयो भनेपछि यहाँनिर कार्बन चाहिँ घट्यो होइन, यसले गर्दा कार्बन यहाँ घट्यो भनेपछि यहाँ कार्बन चाहिँ बढ्यो, यहाँ कार्बन चाहिँ घट्यो। यहाँ कार्बन चाहिँ बढ्नु भनेको एफिनिटी घट्नु हो हेमोग्लोबिन अक्सिजनको, यहाँ कार्बन चाहिँ घट्नु भनेको एफिनिटी बढ्नु होइन हेमोग्लोबिन र अक्सिजनको। त्यसले गर्दा यहाँ एफिनिटी घट्यो, अक्सिजन अफलोडिङ भयो अनलोडिङ भयो र यो अक्सिजन यतापट्टि गयो। यहाँनिर चाहिँ के भयो अफिनिटी बढ्यो भनेपछि अनलोडिङ होइन कि लोडिङ भयो, झन् यो जुन योबाट आएको अक्सिजन थियो यो झन् लोडिङ भइदियो भनेपछि यो चाहिँ पोजिटिभली फिडब्याक जस्तो भयो कि यहाँ पनि चाहिँ भइरह्यो यहाँ पनि भइरह्यो, दुईतिरै बोअर इफेक्ट देखिरहेको छ। त्यही भएर डबल बोअर इफेक्ट भनेर भने जसले गर्दा चाहिँ यहाँनिर SbO2 भएर म्याटर्नल साइडबाट फिटल साइडमा चाहिँ ग्यासको एक्सचेन्ज यसरी हुन्छ भनेर बुझियो। सो थ्याङ्क यू। एनी कन्फ्युजन भए हाम्रो चाहिँ मेडलन च्याट्समा ग्रुप छ एउटा, त्यहाँनिर राख्न सक्नुहुनेछ क्वेरिजहरू भने। नोट्सको लागि हाम्रो चाहिँ टेलिग्राम ग्रुपको लिङ्क तल हुनेछ डिस्क्रिप्सन बक्समा। थ्याङ्क यू फर यर अटेन्सन।